म्याटरमा यो भन्न चाहन्छु कि हिजो हामीले फेसबुकमा नोटिस पनि पठाएको थियौँ र 48 आवर्सको मैले टाइम दिएको छु त्यसमा केही हुनुको लागि. अब हेरौँ 48 आवर्समा उनीहरू के गर्दो रहेछन्. यदि 48 आवर्समा उनीहरूले केही गरेनन् भने हामी त्यो म्याटर अब विचार गर्दैछौँ सुप्रिम कोर्टमा लिएर आउने. किनभने एफआइआरहरू बढेको बढेकै छ. एफआइआरहरू कसैले 15 भन्दैछ, 20 भन्दैछ, 25 भन्दैछ र त्यसले गर्दा कि यो पब्लिक न्युसेन्सलाई रोक्नु एकदमै जरुरी भइरहेको छ र त्यसले गर्दा चाहिँ अब हामीले त्यसलाई मेन्सन गर्छौँ. तर किनभने सुप्रिम कोर्टमा अहिले भ्याकेसन चलिरहेको छ, रेगुलर बेन्च छैन र हेरौँ अब रेगुलर भ्याकेसन बेन्चले यसलाई एक्सेप्ट गर्छ गर्दैन. किनभने यो एकदम पब्लिक इम्पोर्टेन्स म्याटर त होइन, तर पनि अब किनभने पब्लिक न्युसेन्स भइरहेको छ यहाँनिर र त्यसले गर्दा चाहिँ हामीले यसलाई मेन्सन गर्ने विचार गर्दैछौँ र एटलिस्ट आफ्टर 48 आवर्स नै हामीले यसलाई टेकअप गर्नेछौँ. र अर्को कुरा चाहिँ म जति पनि हाम्रो संस्थाहरू छ भन्दैछु उनीहरू अलिकति संयम राख्नु भन्ने आग्रह गर्दैछु. किनभने तपाईँहरू एफआइआर त गर्नुभयो, तर पुलिस प्रशासनलाई पनि अलिकति समय दिनुहोस् ताकि उनीहरूले इन्भेस्टिगेसन गरोस्. किनभने अहिले तपाईँको दार्जिलिङमा टुरिस्टहरू एकदम बेसी भइरहेछ, उनीहरू त्यो पनि प्रेसर छ र माथिबाट फेरि हाम्रो यता एफआइआरहरू. त अलिकति टाइम दिनुहोस् र किनभने यदि 48 आवर्सको पछि हामीले यदि सुप्रिम कोर्टमा गऱ्यौँ भने म्याटर गऱ्यौँ भने त्यति बेला मैले स्टेट वेस्ट बेङ्गलको डाइरेक्टर जेनरल पुलिस, सिक्किमको डाइरेक्टर जेनरल पुलिस, आसामको डाइरेक्टर जेनरल पुलिस सबैजनालाई नै यहाँ लिएर आउँछौँ र उनीहरू पनि कोर्ट र स्टेटस रिपोर्ट त माग्छ नै र त्यति बेला अब उनीहरूले आफ्नो जो इन्भेस्टिगेसन गर्छ उनीहरूले आफ्नो त्यहाँदेखि दिन्छ र त्यसले गर्दा हामी आवेशमा आउनु हुँदैन र जतिजना सरसंघ संस्थाहरू छ उनीहरूलाई पनि संयम राख्ने म आग्रह गर्दैछु र साथैमा हाम्रो जतिजना पनि तपाईँको विश्वकर्म समाज छ उनीहरूलाई पनि म आग्रह गर्छु तपाईँहरू केही स्टेटमेन्टहरू त्यस्तो नदिनुहोस्. किनभने यो जो अहिले रजत तामाङको केस भएको छ यसमा उसले एउटा अशब्द भनेको छ हाम्रो समुदायलाई र नारीहरूलाई, तर अब त्यसले गर्दा यो होइन कि तपाईँले सम्पूर्ण अब समाज र नै अब एउटा गोर्खा जातिमा फाँटो नहोस् र हामीहरू अहिले एकदम संयमले पनि काम गर्नुपर्नेछ. पुलिसले आफ्नो काम गर्छ, आफ्नो इन्भेस्टिगेसन गर्छ. अहिले मेन जरुरी चाहिँ फेसबुक र ब्लक गर्नु जरुरी भएको छ. त्यसको पछि अगाडि जे हुन्छ त्यो हामीले विचार गर्नेछौँ. किनभने रजत तामाङ पनि अब हाम्रै एउटा गोर्खा छोरो हो र अब हामीले त्यो पनि हामीले विचार गर्नुपर्नेछ. किनभने अरू समुदायले हामीले हेरिरहेको छ कि यिनीहरूले यो सानो सानो समस्या र कसरी ठिक गर्छ भनेर र अहिले समयमा अहिले हामीले स्वयं राख्यौँ भने चाहिँ सायद आशा गर्दैछु यो समस्या र हामीले धेरै आसानीले गर्छौँ होला. र अर्को कुरा जो म भन्न चाहन्छु कि गोर्खा समुदायमा सबैले भन्छ गोर्खा समुदायमा एकता छैन भनेर. अहिले हेर्नुहोस् जब तपाईँको नुपुर शर्माले एउटा स्टेटमेन्ट दिएको थियो होइन टिभीमा र त्यति बेला उसको अगेन्स्टमा 10 एफआइआर भएको थियो. अहिले हेर्नुहोस् यहाँनिर तपाईँको 10 के एउटा माने 15-20 भन्दा पनि बेसी एफआइआर भइसकेको छ र गोर्खा समुदाय डल्लै आएको छ. त त्यसले गर्दा गोर्खा समुदायमा एकताको कमी छैन. अब सायद हामीले यो नभनौँ कहिले पनि कि गोर्खा समुदायमा चाहिँ एकता छैन भनेर. यसैको साथ धन्यवाद. म सबैजनालाई संयम राख्ने अनुरोध गर्छु र जो कानुनी कारवाही चाहिँ हामीले गर्नेछौँ अवश्य 48 आवर्स पछि यदि फेसबुकले केही पनि गरेन भने हामी अगाडि बढ्नेछौँ. धन्यवाद. नमस्कार.